नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि हेर्नुहुन्छ भने मार्केट 2536.11 बिन्दुमा पुगेर रोकिएको छ। आज बजारमा केही प्रफिट बुकिङ देखिएको छ। 27.32 अङ्कले आज बजार घटेको हामी देख्न सक्छौँ, जुन 1%को घटाइ देख्न सकिन्छ। आज कारोबार रकम हेर्नुहुन्छ भने घट्दाखेरि एकदमै 16 अर्बको कारोबार रकम देख्न सकिन्छ, 16 अर्ब 20 करोड घट्दाखेरि कारोबार रकम बढ्नुलाई अलिकति प्रफिट बुकिङ र एक दुई दिन प्रफिट बुकिङ आउँछ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ हामी देख्न सक्छौँ। आज जम्मा 46 मात्र कम्पनीले कमायो भने 194 कम्पनीले गुमाएका छन्, 2 कम्पनी अनचेन देख्न सकिन्छ। कमाउनेमा यदि हेर्नुहुन्छ भने टप गेनरमा हेर्न सक्नुहुन्छ बिएनटी, त्यसै गरी एएचएलले 10%ले कमाएका छन्, सिजिएसले 9.97%, एसएफसिएलले 9.65% र एसिएल बिएसएलले 9.17%ले कमाएको छ। त्योभन्दा बाहेक अरू कमाउनेमा यदि हेर्नुहुन्छ भने साहस, एमडिबी, जिएलबिएसएलले पनि 6%भन्दा बढीले कमाएको हामी देख्न सक्छौँ। त्यसै गरी टप लुजरमा हेर्नुहुन्छ भने आज सिकेएचएल चिर्खो हाइड्रो छ भने एसएमएचएल, त्यसै गरी टिएसएचएल, एमकेसिएल ले चाहिँ गुमाउनेमा छ। गुमाउनेमा अलिकति हाइड्रो देख्न सकिन्छ, आज हाइड्रोमा अलिकति प्रफिट बुकिङ आएको पनि हामी प्रष्ट रूपमा देख्न सक्छौँ। र यहाँनिर सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने आज फाइनेन्स सेक्टरले 1%भन्दा बढीले कमाएको छ, होटेल एन्ड टुरिज्मले पनि केही मात्रामा कमाएको देख्न सक्छौँ भने हाइड्रोमा 1.57%को घटाइ हामी देख्न सक्छौँ। सबैभन्दा बढी यदि हेर्नुहुन्छ भने अदर इन्डेक्समा 1.9%, ट्रेडिङ इन्डेक्समा 3%ले फल आएको हामी देख्न सक्छौँ। माइक्रो फाइनेन्समा पनि 1.35%को फल चाहिँ हामी देख्न सक्छौँ। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला आज बढेको सेक्टर फाइनेन्स सेक्टर र आज प्रफिट बुकिङ आएको सेक्टर हाइड्रो पावर सेक्टरको अवस्था फेरि पनि म देखाउन सब इन्डेक्सको एनालाइसिसमा देखाउनु छु, साथै माइक्रो फाइनेन्सको पनि तपाईँहरूलाई जानकारी गराउनु के छ अवस्था भनेर भनेपछि माइक्रो फाइनेन्स फाइनेन्स र हाइड्रो पावर सेक्टरको बारेमा जानकारी गराउनेछु टेक्निकल पार्टमा। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनु विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जहाँ संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टबाट तपाईँले टिकट बुक गर्न सक्नुहुन्छ, त्यो पनि अनलाइन रूपमा। ल अब चाहिँ हामी टेक्निकल पार्टमा लाग्छौँ। आजको चार्ट नेगेटिभ चार्टतर्फ जाउँ। हामी चार्टलाई यदि हेर्नुहुन्छ भने एउटा प्रफिट बुकिङ फेरि पनि देखेको छ, हिजोको मरुभूज क्यान्डल पछाडिकै एउटा प्रफिट बुकिङ हो। अब यो प्रफिट बुकिङ विथ भोल्युम पनि आएको छ, विथ भोल्युम प्रफिट बुकिङ आउँदाखेरि चाहिँ एक दुई दिन अरू सेलिङ आउँछ कि भनेर बुझ्नु पनि पर्ने हुन्छ। तथापि हामीले के आइडिया लगाउन सक्छौँ भने आजको हाई भनेको 2600 लेभललाई टच गरेको थियो, आजको लो भनेको 2514 छ, एटलिस्ट 2514 तल भोलिको दिनमा क्लोजिङ दिन्छ भने त्यसलाई हामीले अलिकति नेगेटिभ सेन्टिमेन्टका साथ केही सेलिङ आउन सक्छ भन्ने कुरा देखिन्छ। हुन त भोलि बिहिबार हो, बिहिबारको दिनमा अलिकति इन्डिसिजन हुने भएको कारणले गर्दा भोलि पनि मार्केटले डिसिजन नदिन सक्छ मार्केटमा बाई गर्ने कि सेल गर्ने भनेर। शुक्रबारको दिन मौद्रिक नीति आउँदैछ, मौद्रिक नीति पछाडि अवश्य पनि मौद्रिक नीति राम्रो आउने सङ्केत देखिएको छ। त्यो सङ्केतले आइतबार मार्केट केही लेभलमा माथि जान्छ कि भन्ने एउटा अनुमान छ। त्यो हुँदाखेरि जुन इन्ट्राडे सेलिङ आयो आज र इन्ट्राडे करेक्सन मात्रै सीमित हुन्छ कि भन्ने पनि लागिएको छ, किन भन्दा मैले अस्तितिर चाहिँ लगभग 2500-2550 मार्केट पुगिसके पछाडि त्यो लेभलबाट तल आउन सक्ने र लगभग 2200-2250 आउन सक्ने सम्भावनाको कुरा गरेको थिएँ। तर आजको मार्केटमा आजको बजारलाई यदि हेर्नुहुन्छ भने थोरै ट्विस्ट म के भएको छु भने इन्ट्राडे रूपमा 2500 तिन चारचोटि लगाएर अस्तिको दिनमा हामीले ब्रेक गरेको पाएको थियौँ। जस्तो मैले यहाँ आवर्ली क्यान्डलबाट यदि हेर्नुहुन्छ भने 2500 ब्रेक गर्नलाई अलिकति तिन चार चोटि सकस भएको हामी देख्न सक्थ्यौँ, र त्यस पछाडि 2500 ब्रेक गरिरहँदाखेरि अब चाहिँ 2500 लेभलमा इन्टरडे रूपमा रिटेस्ट गरेर मार्केटले फर्कन्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ पनि छ भन्ने कुरा देखिन्छ।
त्यो आधारमा यदि हेर्नुहुन्छ भने अबको करेक्सन त्यति ठुलो नआउला कि भनेर पनि एक्सपेक्ट गर्न सकिन्छ। तथापि आइतबारको मार्केटलाई हेरेर तपाईँले बाई सेल प्रफिट बुकिङको डिसिजन लिँदाखेरि अझ बेटर हुन्छ जस्तो चाहिँ म देख्छु। त्यो कारणले गर्दा अहिलेलाई वेट एन्ड वाच गर्न पनि सक्नुहुन्छ। अब यहाँनिर इन्डिकेटरको कुरा गर्नुपर्दा सधैँ नै मैले स्टोकास्टिकलाई देखाउन चाहन्छु। स्टोकास्टिकको अवस्था यदि हेर्नुहुन्छ भने स्टोकास्टिकमा थोरै सेलिङ चाहिँ यहाँनिर देखाएको अवस्था छ भन्ने कुरा देखिन्छ। अब यो 80 लेभलमा सीमित हुन्छ अथवा त्यो लेभलबाट अझ पनि तल आउँछ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। भने अर्कोतर्फ सरी विकली भन्दा आवर्ली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने आवर्ली टाइम फ्रेममा अलिकति प्राइस एक्सनबाट सेलिङ चाहिँ देखाएको छ। तर लास्टको 2 घन्टालाई यदि हेर्नुहुन्छ भने पहिलो 1 घन्टा जहाँ मार्केट बढ्यो त्यसमा चाहिँ पोजिटिभ भोल्युम सहित मार्केट बढेको देखिन्छ भने पछाडिको 3 घन्टामा चाहिँ भोल्युम कम नै छ भन्ने कुरो देखाउँछ। यो अर्थमा इन्ट्राडे सेलिङबाटै मार्केट फर्कन्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ यी क्यान्डलहरू चाहिँ अलिकति साना साना क्यान्डलहरू कम भोल्युमका छन्। त्यो कारणले गर्दा इन्ट्राडे करेक्सनबाटै मार्केट फर्कन्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ हामीले देखेका छौँ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब यो भयो नेप्सेको सरस्वती एनालाइसिस। अब मैले 3 सेक्टरको बारेमा जानकारी गराउने छु। त्यो 3 सेक्टरको बारेमा जानकारी गराउनुभन्दा पहिला यदि तपाईँ अनलाइन रूपमा टेक्निकल एनालाइसिस सिकेर आफ्नो स्किललाई डेभलप गरेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने कृपया तपाईँले हाम्रो अनलाइन क्लासमा जोइन हुन सक्नुहुन्छ बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङमा। साथै तपाईँ फिजिकल क्लासमा पनि जोइन हुन सक्नुहुन्छ। हाम्रो अफिस काठमाडौँ वडा नम्बर 6 सरस्वती नगरमा छ भने तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिनको लागि चाहिँ हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। जस्तो आज सेलिङ आयो, अब सेलिङ आयो भन्दैमा सेल गर्ने कि नगर्ने भन्ने त कन्फ्युजन हुन्छ धेरैमा। एक दिन मात्र गर्दाखेरि के गर्ने अथवा अब ठुलै गएर आउने हो कि भन्ने कन्फ्युजन पनि हुनसक्छ। यस्तो बेलामा आफूले डिसिजन नसकेको बेलामा तपाईँले हाम्रो गाइडेन्स सर्भिस मार्फत सेवा लिन चाहिँ सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब सब इन्डेक्सको कुरा गर्नुपर्दा मैले फेरि पनि भने माइक्रो फाइनेन्स सब इन्डेक्सलाई आज देखाउन चाहन्छु। माइक्रो फाइनेन्स सब इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सको अवस्था पनि झन्डै नेप्सेको जस्तै नै छ। माइक्रो फाइनेन्समा यदि हेर्नुहुन्छ भने हिजोको जुन लो छ हिजोको लोभन्दा तल गएको थियो तर क्लोजिङ त्योभन्दा माथि नै दिएको छ। एउटा लेभलमा हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स जुन रेसिस्टेन्ट जोन जुन छ त्योभन्दा रेसिस्टेन्ट जोनलाई ब्रेक गरेर माथि गएको थियो र अहिले चाहिँ यो एरियामा सपोर्ट लिन्छ कि अब तल आयो भने भन्ने कुरा हामीले बुझ्नुपर्छ हुन्छ। तर माइक्रो फाइनेन्सको यात्रा माथि नै भइहालेको कारणले गर्दा अहिले त्यस्तो डिप सेलिङ चाहिँ आउन सक्ने सम्भावना अलिकति कम देखिएको छ भन्ने कुरा बुझ्न सकिन्छ। जस्तो आज पनि ठुला प्राइस भएका केही माइक्रो फाइनेन्सहरू बढेरै बन्द भएको हामी देख्न सक्छौँ। त्यो आधारमा हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा डिप सेलिङ आउन सक्ने सम्भावना अलिकति कम नै छ। स्टोकास्टिकको अवस्था हेर्नुहुन्छ भने यही लगभग 80-85 लेभलमा छ र 80 लेभलबाट फर्कन सक्ने सम्भावना पनि यहाँनिर हामी देख्न सक्छौँ भन्ने कुरा माइक्रो फाइनेन्स सब इन्डेक्सले देखाएको छ। भने अर्को सब इन्डेक्समा फाइनेन्स सेक्टरलाई हामीले हेर्नुपर्ने हुन्छ। फाइनेन्स सेक्टरको अवस्था के छ भन्ने बारेमा फाइनेन्स सेक्टरको क्यान्डललाई यदि हेर्नुहुन्छ भने अलिकति नेगेटिभ क्यान्डल छ। तथापि एउटा क्यान्डलकै भरमा हामीले ट्रेडिङ गर्नु पर्दैन। स्टोकास्टिक अहिले पनि 94-95 लेभलमा भएको कारणले गर्दा अझ पनि पोजिटिभ हुनसक्ने सम्भावना फाइनेन्स सेक्टरमा छ। फाइनेन्स सेक्टरको रेसिस्टेन्स जोन पनि यदि हेर्नुहुन्छ भने यो 3300 आसपासमा भएको कारणले गर्दा अहिले पनि मार्केट 2930 हारारीमा छ। त्यो कारणले गर्दा फाइनेन्स सेक्टरमा अझ 1-2 दिन चाहिँ सेलिङ आउँदैन कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ हामीले देखेका छौँ। त्यसरी हेर्दाखेरि भोलि यदि मार्केटले यहाँ फाइनेन्स सेक्टर चाहिँ यो भनेको 2900 लेभलभन्दा तलतिर क्लोजिङ दिँदैन भने मार्केटमा अझ पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ फाइनेन्स सेक्टरबाट एक्सपेक्ट गर्न चाहिँ सक्छौँ भन्ने कुरा चाहिँ बुझिन्छ है त। हाम्रो क्रिएटिभ ट्विस्ट इन्स्टिट्युट एन्ड कन्सल्टेन्सी मार्फत आजबाट आइएलएस क्लास पनि सुरु भइसकेको अवस्था छ। बिहान 9 बजेदेखि 10 बजे यहाँ नजिकै पाएको पर्ने हुनुहुन्छ भने तपाईँले हाम्रो आइएलएस क्लासमा पनि जोइन हुन सक्नुहुन्छ। एब्रोड स्टडीको लागि तपाईँले आइएलएस क्लासलाई लिन सक्नुहुन्छ है त। र अब लास्ट सेक्टरको रूपमा मैले हाइड्रो पावर सेक्टरलाई देखाउन चाहन्छु। हाइड्रो पावर सेक्टरको अवस्था हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरको अवस्था के छ त भन्दा हाइड्रो पावर सेक्टरमा पनि लगभग सेलिङ आउने सक्ने सम्भावना यहाँनिर देखिएको छ। लामो समय 100 लेभलमा स्टोकास्टिक बसेर थोरै तल आएको छ र प्रफिट बुकिङ चाहिँ राम्रो देखिएको छ भन्ने कुरा छ। हाइड्रो पावर सेक्टरलाई यदि रेसिस्टेन्ट जोनबाट यदि हेर्नुहुन्छ भने
यो एरियाको रेसिस्टेन्ट जोन हो, तर रेसिस्टेन्ट जोन ब्रेक भइसकेको अवस्था छैन भन्ने कुरा देखिन्छ। त्यही कारणले गर्दा हाइड्रो पावर पनि अझ बढ्न सक्ने सम्भावना चाहिँ त्यहाँ छ। तर आज चाहिँ सेलिङ आएको छ, यसलाई पनि यदि हेर्नुहुन्छ भने भोलि यो क्यान्डलभन्दा तल क्लोजिङ दिन्छ भनेको 3118 पनि तल क्लोजिङ दिन्छ भने त्यो चाहिँ अलिकति नेगेटिभ हुनसक्छ भने 3243 माथि क्लोजिङ दियो भने चाहिँ यसमा हामीले पोजिटिभ सेन्टिमेन्ट अझ पनि रहेको छ, राख्न सकिन्छ भन्ने आशामा मार्केटमा अझ फेरि इन्ट्री हुन चाहिँ सकिन्छ भन्ने कुरा देखिन्छ। ज जसले प्रफिट बुक गर्नुभएको छ उहाँहरूलाई चाहिँ बधाई नै भन्न चाहन्छु, किन भन्दा प्रफिट बुक एउटा लेभलमा रेसिस्टेन्ट जोनमा प्रफिट बुक गर्नुलाई चाहिँ एकदमै सामान्य रूपमा हेर्नुपर्ने हुन्छ, र फेरि मार्केटले रिटेस्ट गरेर बााउन्स लिँदाखेरि हामी इन्ट्री हुन सक्छौँ भन्ने एक्सपेक्टेसन पनि राख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा जुन रेसिस्टेन्ट जोन छ भने त्यसमा प्रफिट बुकिङ गर्नुलाई स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ। है त आजको लागि भने चाहिँ मैले मार्केटको भिडियोबाट यही नै बिदा हुन चाहन्छु, र आगामी दिनमा र भोलि फेरि पनि मार्केटको एनालाइसिस लिएर पुनः उपस्थित हुनेछु भन्दै तपाईँसँगको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।